एक्शन सुपरस्टार विराज भट्टको साङ्लो यही माघ 24 गतेबाट अल नेपाल रिलिज हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरूले नेपाली सिनेमा घरमा गएर हेर्ने प्रयास गर्नुहोला। निकै राम्रो एक्सन ओरिएन्टेड रहेको छ साङ्लो। कलाकारहरू विराज भट्ट, निकिता चाडक, जयनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रोला, अमित गिरी, शिशिर भण्डारी, रमेश सोडारी, भीष्म जोशी यही माघ 24 गतेबाट नेपालका अल सिनेमाघरहरूमा रिलिज हुँदैछ विराज भट्टको साङ्लो। एक पटक आफ्नो नजिकै रहेको सिनेमाघरमा गएर हेर्ने प्रयास गर्नुहोला। म्युजिक भिडियोको सुटिङमा 81 पेट खराब भएर ग्यास उडाउनु भएको छ? मिस्टर आरजे मन पर्छ कि र्यापर जगत? मिस्टर आरजे। म्युजिक भिडियो मोडलमा चाहिँ को मन पर्छ? म्युजिक भिडियो मोडलमा चाहिँ मलाई चाहिँ मेरो फेभरेट चाहिँ अहिले सुहाना थापा छ नि एक्टर, उहाँ चाहिँ मेरो फेभरेट एक्टर हो अनि उहाँ चाहिँ धेरै मन पर्नुहुन्छ। सिङ्गर बादल थापा र चक्र बम मध्ये एउटालाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ? चक्रबम। अन स्क्रिन कुन चाहिँ एक्टरसँग चाहिँ फुल रोमान्स गर्न चाहनुहुन्छ? म नजिर हुसैन। कस्तो केटा देख्यो भने इरिटेट हुन्छ? धेरै बोल्ने केटा देखि, आई मिन धेरै बोल्ने केटा देखेछु, एकदम इरिटेट हुन्छ। म त धेरै बोल्दैन नि। उसको चाहिँ धेरै कुरा सोच्छु कि नजिर हुसैन फेस टु नाले छ अनि कहिले काहीँ देखिहाल्यो भने एकदम ह्याप्पी फिल भएर चाहिँ झ्याप्ने गर्छु। नजिर हुसैनको बारेमा धेरै सोच्नुहुन्छ, धेरै चिस कल्पनामा डुब्नुहुन्छ। नायक पुष्प खड्कासँग डेटिङ जाने अवसर जुर्यो भने कहाँ जानुहुन्छ? पुष्प खड्कासँग डेटिङमा चाहिँ आफूले आफूलाई कतिको ढाँट्नुहुन्छ? धेरै ढाँटिन्छ, धेरै कुरामा चाहिँ आफूलाई आफूलाई ढाँटिन्छ। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन बिष्ट र यो हो आहा नेपाल टिभी। आज हामीसँग हुनुहुन्छ नव मोडल आरोही कर्मा, सुदूरपश्चिमकी चेली। उहाँसँग आज हामी उहाँलाई 101 क्वेसन गर्नेछौँ, सर्ट एन्ड स्विट। उहाँले जवाफ पनि सर्ट एन्ड स्विट दिनुहुनेछ। आशा गरौँ आजको यो एक्सक्लुसिभ भिडियो निकै यहाँहरूले मन पर्न सक्ला। मन पऱ्यो भने कमेन्ट गर्नुहोला र आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अब हामी ढिलो नगरिकन प्रोग्रामतर्फ लाग्छौँ। वेलकम छ यहाँलाई। थ्याङ्क यू, नमस्ते। यहाँलाई पहिलो प्रश्न, तपाईँको नामको मिनिङ? आरोहीको मिनिङ सगरमाथा चढ्नु, सफलता हासिल गर्नु, द्याट्स इट। आरोही नाम कसले राखिदियो? नाम चाहिँ मैले आफै नै राखेको हो, मैले चेन्जेस गरेको नेम चाहिँ। पहिले चाहिँ घरमा चाहिँ अरू नामले बोलाउने गर्थेँ अनि पछि गएर चाहिँ मलाई चाहिँ आफ्नो ओल्ड नेम चाहिँ मन पर्थेन कि, सो मैले चेन्ज गरेको। यदि तपाईँ चाहिँ मोडल हुन नहुनु भएको भए के भन्नुहुन्थ्यो? डिजाइनर, बिकज मलाई फेसनमा नै धेरै इन्ट्रेस्ट छ, ड्रेस डिजाइन गर्नु, न्यू फेसन गर्नु, त्यस चाहिँ डिजाइनर भन्थे। आइसक्रिम मनपर्छ कि पानीपुरी? पानीपुरी। बिहानदेखि बेलुकासम्म कति पटक हेर्नुहुन्छ होइना? धेरै टाइम हेरिन्छ, 4-5। हजुर, 5 times। आफ्नो शरीरको कुन अङ्ग तपाईँलाई मन पर्दैन? मलाई राइट साइडको, यो साइड चाहिँ मलाई मन पर्दैन बिकज छ रिजन्स। यताबाट फोटो खिच्दा भने त्यति स्माइल राम्रो आउँदैन कि मेरो क्यामेरामा, त्यसैले चाहिँ मलाई यो साइड मनै पर्दैन। मनपर्ने कलर व्हाइट एन्ड ब्ल्याक। राति सुतेर बिहान उठ्दा लिङ्ग परिवर्तन भएर केटा भन्नुभयो भने फर्स्ट कल कसलाई गर्नुहुन्छ? मम्मीलाई। मम्मी यस्तो यस्तो भयो भनेर भन्थे। आफूले आफूलाई कतिको ढाँट्नुहुन्छ? धेरै ढाँटिन्छ, धेरै कुरामा चाहिँ आफूले आफूलाई ढाँटिन्छ। तपाईँलाई मनपर्ने म्युजिक भिडियो डिरेक्टर? जीबी अग्रवाल, बिकज उनीसँग मैले फर्स्ट भिडियो, जीबी अग्रजी चाहिँ मनपर्छ अनि उहाँसँग फर्स्ट भिडियो हुँदैछ, त्यही कारणले चाहिँ हजुर रिसेन्टली हुँदैछ अब भोलि पर्सि। लाइट मेकअप मनपर्छ कि हेभी मेकअप? लाइट मेकअप। स्कुल लाइफमा मनपर्ने टिचर? सुशल सर चाहिँ मलाई धेरै मनपर्नुहुन्थ्यो, पुष्पराज जोशी सर, उहाँ चाहिँ मेरो फेभरेट टिचर हुनुहुन्थ्यो। कलेजमा चाहिँ, कलेज लाइफमा टिचरलाई चाहिँ कतिको झुकाउनु भएको छ लेडिज प्रब्लम भनेर? धेरै नै झुकाएको छु कलेज लाइफमा चाहिँ, भनेपछि
आरोही फटामा छ अल्का फुल्का छु भडा पनि सानोमा गल्ती गर्दा घरमा कसको हातबाट बढी कुटा खानु हुन्थ्यो मम्मीको हातबाट नि पिटे खाइन्थे सानोमा मम्मी चाहिँ एकदमै सानो कुराले पनि धेरै हुन्थ्यो कि मम्मीले चाहिँ बढी डाँट्नुहुन्थ्यो मलाई कडा गाली गर्दाखेरि मुखबाट निस्कने शब्द कुकुर बाँदर सोसियल नेटवर्कमा चाहिँ तपाईँले कुन प्रिफर गर्नुहुन्छ प्रिफर सोसियल मिडियामा चाहिँ फेसबुक इन्स्टाग्राम टिकटक फर्स्ट लभ चाहिँ मेरो मामु नै हो फर्स्ट डेट छैन फर्स्ट बिहेभ छैन फर्स्ट मेन्सुरेसन कति एजमा भएको थियो 16 भएको थियो मलाई फर्स्ट मेन्सुरेसन फिमेल फ्यामिली मेम्बरमा कतिजना हुनुहुन्छ टोटल चाहिँ 4 हुनुहुन्छ हजुर के कुरादेखि तपाईँलाई भमिट हुन्छ भमिट चाहिँ मलाई चाहिँ यो करेलाको सब्जी भयो एन्ड यो मिटदेखि चाहिँ मलाई टाढैबाट चाहिँ भमिट आइहाल्छ भेज नन भेज मलाई पनि चिकन चाहिँ खान्छु आई मिन मिट हुन्छ नि त्यो गटको माने बाख्राको त्यसको चाहिँ त्यो देख्ने बित्तिकै टाढैबाट चाहिँ मलाई भन्ने स्मेलदेखि चाहिँ एकदम नराम्रो छ खाएको चाहिँ अब पहिले चाहिँ खान्थेँ पछि चाहिँ त्यसको एलर्जी हुनेको कारणले गर्दा चाहिँ मैले छोडेको अनि त्यसको मिटले गर्दा चाहिँ इन्फेक्सन हुन्छ म्युजिक भिडियोको सुटिङमा 81 पेट खराब भएर ग्यास उडाउनु भएको छ मिस्टर आरजे मनपर्छ कि ऱ्यापर जगत मिस्टर आरजे या म्युजिक भिडियो मोडलमा चाहिँ को मनपर्छ म्युजिक भिडियो मोडलमा चाहिँ मलाई चाहिँ मेरो फेभरेट चाहिँ अहिले सुहाना थापा छ नि एक्टर उहाँ चाहिँ मेरो फेभरेट एक्टर हो अनि उहाँ चाहिँ धेरै मनपर्नुहुन्छ सिङ्गर बादल थापा र चक्रबम मध्ये एउटालाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ चक्रबम अन स्क्रिन कुन चाहिँ एक्टरसँग चाहिँ फुल रोमान्स गर्न चाहनुहुन्छ म नजिर हुसैन नेपाली पपुलर डान्स क्रिउ कार्टुन क्रिउको सरोज अधिकारी मनपर्छ कि भाइभ एन्ड वेभको राहुल शाह मनपर्छ सरोज अधिकारी फर्स्ट किस कसलाई गर्नुभएको थियो मम बाथरुममा चाहिँ नुहाउन जाँदाखेरि नछुटाउने सामानहरू के हुन् सोप अनि टावल भ्यासलिन यति नै कति घन्टा सुत्नुहुन्छ धेरै सुतिन्छ कहिले त्यही 12 पनि सुतिन्छ कहिले 6 अनि छुट्टी यस्तो केही भएपछि एकदम धेरै नै सुतिन्छ सुत्नलाई चाहिँ एकदम हजुर म्युजिक फिल्डको कुनैबाट आएको नराम्रो अफर अफर चाहिँ आएको कसैले मसँग वान नाइट स्टे गर कसैले मसँग वान नाइट स्टे गर म तँलाई दामी म्युजिक भिडियो खेलाउँछु भनेर त्यस्तो अफर गर्नुभएको थियो कसैले नो त्यस्तो कसले पनि गर्नुभएको छैन रेखा जोशी र कल्पना बेसी मध्ये एउटालाई रोज्नु पर्यो भने कसलाई रोज्नु सबैभन्दा पहिला केटाहरूको के कुरामा ध्यान जान्छ केटाहरू के कुरामा ध्यान जान्छ उसको बिहेभियर आई मिन बोल्ने तरिका भयो त्योमा चाहिँ फर्स्ट चाहिँ ध्यान जान्छ मेरो डबल एसको केटासँग अफेयर चलेको छ नो कसैसँग बिहेभै छैन आई मिन अफेयर कहाँबाट चल्छ अनफर्गेटेबल मोमेन्ट अनफर्गेटेबल मोमेन्ट भन्नाले भाइसँग चाहिँ एकचोटि घुम्न जाने बेला चाहिँ हामीले त्यो टाइम चाहिँ बरै भएको ठाउँमा एकदम टाइम स्पेन्ड गरेको थिएँ कि त्यो टाइममा चाहिँ एकदम अप्ठ्यारो पनि भएको थियो मलाई अनि त्यो मोमेन्ट चाहिँ म कहिले बिर्सिन सक्दिनँ कि 2 चाहिँ मैले हिउँमा स्पेन्ड गरेको थिएँ टाइम हजुर 2 चाहिँ त्यो बरफको कारणले गर्दा चाहिँ गाडी जब बन्द थियो अनि त्यो मोमेन्ट चाहिँ कहिले बिर्सिन सक्दैन एकान्तमा एक्लै भएको बेला के गर्न इच्छा लाग्छ मलाई म्युजिक सुन्न मनपर्छ चुम्बन र यौनमा के रोज्नुहुन्छ चुम्बन एन्ड योनमा चुम्बन मिन्स किस किस वाट इज लभ लभ भनेको चाहिँ विश्वास हो हामी ट्रु ट्रस्ट एन्ड केयर बिहे कति वर्षपछि गर्ने प्लान छ आफ्टर 25 25 वर्षपछि नै सोचेको छु त्योभन्दा अगाडि अहिले चाहिँ 19 वर्ष टिनेजर्स गर्ल्समा आउने कुनै 3 शारीरिक चेन्जेसहरू
उसको भोइस चेन्ज हुन्छ अनि फेस पनि एकदम चेन्ज हुन्छ नै फेस आई मिन के पिम्पल्सहरू त्यो देखिन्छ नि त्यो एजमा चाहिँ अनि भोइस पनि भयो अनि बोल्ने तरिका भयो त्यो सबै कुरा चाहिँ बिहेभियर पनि एकदम चेन्जेस हुन्छ मैले भन्दैछु फिजिकल चेन्जेस फिजिकल आई मिन फिजिकल चेन्जेसहरू चाहिँ अर्को चाहिँ हियरहरू द्याट अरू चाहिँ भयो मेन्सुरेसन कति दिनको अन्तरमा हुने गर्छ 25 नेपाली गीत फुल होइन काडा चाहिँ मलाई धेरै मनपर्छ किनकि प्रताप दासको सङ हुनाले चाहिँ प्रताप दास एकदम बेस्ट सिङ्गर छ उहाँको गाना चाहिँ मलाई सबै मनपर्छ प्रायः जस्तो मनपर्ने देउडा गीत मनपर्ने देउडा गीत एउटा सङ छ त्यो चाहिँ अलिक याद आएको छैन तर त्योमा चाहिँ धेरै मन बस्यो माया लु सीतारङ्गी सुगा चाहिँ मेरो फेभरेट सङ हो विवाह विन्टरमा गर्न बेटर हुन्छ कि समरमा गर्न बेटर हुन्छ विन्टरमा कस्तो केटा देख्यो भने इरिटेट हुन्छ धेरै बोल्ने केटा देखि आई मिन धेरै बोल्ने केटा देखेपछि एकदम इरिटेट हुन्छ म त धेरै बोल्दैन धेरै बोल्ने केटा देखि सनी लियोनीको पोर्नो भिडियो हेर्नु भएको छ मोबाइलमा नो कस्तो केटालाई देख्दा सिट्ठी बजाउन मन लाग्छ नजिर हुन्छ नि जस्तो केटा देख्यो भने चाहिँ सिट्टी बजाउनु मन लाग्छ कमन कोल्ड र चन्सिल मध्ये केले तपाईँलाई बढी सताउँछ कमन कोल्ड आफूसँग भएको ग्याजेट ग्याजेट अनि मोबाइल आफूलाई सजिलो कम्फर्ट लाग्ने पहिरन प्यान्ट एन्ड टी सर्ट द्याट्स इट हजुर सुतेको बेला सपनाको राजकुमारलाई सम्झेर कहिले सिरानी च्याप्नु भएको छ छ पनि छैन भने आई मिन कु समटाइम मैले नजिरसँगले देखिहालेँ भने नि ड्रिममा बिकज उसको चाहिँ धेरै कुरा सोध्छु कि नजिर फेस टु नालेछ अनि कहिले काहीँ देखिहालेँ भने एकदम ह्याप्पी फिल भएर चाहिँ ध्यानै गर्छु नाजिर हुसेनको बारेमा धेरै सोच्नुहुन्छ धेरै चेस कल्पनामा डुब्नुहुन्छ के कुरासँग डर लाग्छ मलाई चाहिँ यो आकाशको जब बादल गर्छ नि त्यो कुरादेखि अनि हुरी बतास चलेको त्यो कुरादेखि धेरै डर लाग्छ तपाईँको हाइट र वेट 5 feet अनि वेट चाहिँ 45 छ हजुर तपाईँ पार्टीमा गएपछि ड्रिङ्क लिनै पऱ्यो भने तपाईँ बियर र वाइनमा के चुज गर्नुहुन्छ म के पनि चुज गर्दिनँ मलाई मनै पर्दैन ड्रिङ्क गर्न स्मोकर केटा मनपर्छ कि नन स्मोकर नन स्मोकर पानीमा भेजेको बेला तपाईँलाई आफ्नो शरीरको कुन अङ्ग चाहिँ हट एन्ड सेक्सी लाग्छ मलाई चाहिँ मेरो कमर कमर अनमोल केसी र प्रदीप खड्का मध्ये एकजनालाई चुज गर्नु पर्यो भने प्रदीप खड्का तपाईँ एक दिनको लागि नेपालको प्राइम मिनिस्टर बन्नुभयो भने पहिलो काम के गर्नुहुन्थ्यो पहिलो काम चाहिँ म चाहिँ ट्याक्स उठाउने काम चाहिँ पहिलो काम गर्थेँ या धेरै प्रायः जस्तो धेरै मान्छे चाहिँ किन ट्याक्सबाट नै हामीहरूले विकासको काम सुरु गर्ने हो नि त नि होइन अनि त्यही कारण चाहिँ ट्याक्स उठाउनु कसैलाई मेसेन्जरबाट न्युड फोटो पठाउनु भएको छ आफ्नो न्यु फोटो नो तपाईँलाई आफ्नै तपाईँलाई आजसम्मकै आएको एकदमै नराम्रो डेन्जर प्रस्ताव छ कुनै छैन त्यस्तो कुनै पनि छैन कसैले तपाईँलाई नराम्रो नजरले हेर्दा तपाईँले हिर्काउनु भएको त्यस्तो कुनै क्षण छ एक्चुली चाहिँ स्कुल लाइफमा चाहिँ एउटा केटाले चाहिँ नराम्रो बोर्ड भनेको थिएँ कि अनि त्यसलाई चाहिँ मैले हानेको थिएँ थप्पड हानेको थिएँ भोक मिठो कि भोजन मिठो भोक मिठो भोकलाई चाहिँ जे पनि खाइन्छ भोजन भोक लागेको बेला चाहिँ जे सुकै दिए पनि पेट भर्नु त हो नि होइन त्यसै भोकै मिठो हजुर कुन चाहिँ नेपाली एक्टरको न्युड फोटो देख्दा मनमा अर्कै फिलिङ्स आउँछ नजिर आज पुरा नाजिर हुसेनमै भएको छ आज कुराकानी चाहिँ कस्तो केटा देखेपछि योसँग मिठा मिठा बात गर्न पाए हुन्छ जस्तो लाग्छ
मिठा मिठा कुरा गर्ने कस्तो केटा आई मिन त्यो बताउनु भन्ने है कुन केटा देखेपछि मेरो लागि त त्यही अघि नै भनेको नजिक रहेछ त्यस्तो केटा देखेपछि लङ टाइमसम्म कुरा गरे पनि मलाई केही पनि थिएन आफ्नै मन नपर्ने बानी आफ्नै मन नपर्ने बानी छिटो रिसाउने म चाहिँ एकदम सानो रिसाउँछु कि कसैले सानो कुरा भन्दा पनि धेरै चाहिँ एङ्ग्री हुने गर्छ नि त्यही बानी म गनाउने केटाहरूसँग कुरा गर्दाको क्षण ओहो त्यो मुमेन्ट चाहिँ एकदम मुख न कुरै नगरौँ भने के आई मिन मलाई मनै पर्दैन तिनीहरूसँग यहाँ पढेको थियो एउटा मेरो फ्रेन्ड थियो त्यसको चाहिँ धेरै गन्दा हुन्थ्यो कि अनि म टाढा गइहाल्थेँ टाढैबाटै कुरा गर्थेँ उसँग मैले भने किन चित्त दुख्छ नि त धनी केटा र गरिब केटामा चाहिँ कसलाई बढी प्रिफर गर्नुहुन्छ म चाहिँ गरिब केटामा या हजुर दाढीवाला केटा मनपर्छ कि दाढी नभएको केटा दाढीवाला केटा तपाईँको आँसु पीडामा छिटो आउँछ कि खुसीमा छिटो आउँछ मलाई चाहिँ आँसु पीडामा नि या मनपर्ने परिकार मलाई चटपट पानीपुरी त्यही नै मनपर्छ मनपर्ने ठाउँ मलाई चाहिँ मनपर्ने ठाउँ भनेको मनाङ मुस्ताङ हो तर गएको त छैन तर त्यहाँ जाने चाहिँ एकदम ड्रिम छ कि त्यहाँ चाहिँ मनाङ मुस्ताङ चाहिँ धेरै मनपर्छ अनि आफ्नो बर्थ प्लेस त अब मेरो फेभरेटै भइहाल्यो आफू जन्मेको ठाउँ चाहिँ त्यो ब्रस दिन कतिबेर गर्नुहुन्छ टु टाइम्स चाहिँ गर्छु म हजुर तपाईँ भेज कि ननभेज म ननभेज हो फ्युचरमा हनीमुन मनाउनुको लागि कुन ठाउँ रोज्नुहुन्छ म मनाङ मुस्ताङै रोज्छु या तपाईँको हुनेवाला हस्बेन्ड कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ हुनेवाला हस्बेन्ड चाहिँ एकदम फेसरमा हेराइमा चाहिँ नजिर हुनु पऱ्यो होइन अनि बानी बिरुवा चाहिँ एकदम राम्रो दिलवाला हुन्छ नि अनि सबैको हेल्प गर्ने अनि एकदम शान्त बस्ने खालको चाहिँ किनकि म कम बोल्ने चाहिँ कम बोल्ने डग र क्याटमा चाहिँ कसलाई रोज्नुहुन्छ केलाई रोज्नुहुन्छ डग हजुर फा हाम्रो जस्तै सुदूरपश्चिम कुरा आएन र फाँडो भात र भुचाने रोटी डिफाइन गर्नुहोस् फाँडो भात चाहिँ फाँडो चाहिँ मासको तिउनले बनाइन्छ त्यो चाहिँ धेरै मनपर्छ त्यसमा हालेको डुब्का हुन्छ अनि सुदूरपश्चिमको होइन अनि त्यो चाहिँ मलाई धेरै मनपर्छ खानु म कुनै फेस्टिभल आएपछि चाहिँ मम्मीलाई त्यही बनाइहाल्नु भन्नुहुन्छ क्या भुच्चाने रोटी भनेको चाहिँ ए त्यो पनि मनपर्छ धेरै दहीले बनाएको हुन्छ अनि धेरै मनपर्छ मलाई हजुर तपाईँलाई चाहिँ नि साइको र क्रेजीमा के कुरा साथीहरूले ट्याग भेट्छन् कस्तो साइको रहेछ कस्तो क्रेजी रहेछ भनेर साथीहरूले लाउने आरोप के हो अनि साथीहरूले लाउने आरोप चाहिँ क्रेजी हजुर क्रेजी धेरै अलि चटपट पनि धेरै गर्छु कि यताउता कुरा यताउता धेरै गर्ने हुनाले चाहिँ अनि धेरै बोल्ने म चाहिँ धेरै बोल्छु अनि मजाक पनि धेरै गर्ने हुनाले साथीहरूले प्रायः जस्तो मलाई क्रेजी छ धेरै नै क्रेजी छ भन्ने गर्छन् कि डायरिया डिसेन्ट्री डिप्रेसन टाइफाइड र डेङ्गुमा तपाईँलाई कुनै रोग लागेको थियो पहिला मलाई चाहिँ टाइफाइड चाहिँ भएको थियो हजुर सात नम्बर प्रदेशका चर्चित म्युजिक डिरेक्टरहरूमा चाहिँ म्युजिक भिडियो डिरेक्टरहरूमा चाहिँ भीम थापा र भीम मिष्ट उर्फ अछामी रेखामध्ये एउटालाई रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ अछामी रेखा हजुर धनगढी आएपछि घुम्नै पर्ने ठाउँ घुम्नै पर्ने ठाउँ धनगढी आएपछि पार्क त्यो चाहिँ घुमेकै हुन्छु म जहिले नि धेरै नभए महिनाको एकचोटि चाहिँ पार्क चाहिँ गएकै हुन्छु घुम्नको लागि लामो कपाल मनपर्छ कि छोटो कपाल मनपर्छ आई लभ लङ हेयर मलाई चाहिँ लामो कपाल चाहिँ धेरै मनपर्छ जाडो मौसममा बिहान कति बजी उठ्नुहुन्छ जाडो मौसममा चाहिँ 4 o'clock बिहानै उठिहाल्छु जाडो महिना चाहिँ म 4 बजी उठ्छु जाडोको महिना चाहिँ गर्मीको महिना चाहिँ अब नभनिने हुन्छ कति बजी उठिन्छ थाहै हुँदैन हामी कहिले चाहिँ 11 बजी नै उठिन्छ कहिले 8 बजी नै उठिन्छ तर जाडोको महिना चाहिँ एकदम छिटो उठ्छु समाप्त हाम्रो चाहिँ इन्टरभ्यूको क्रममा चाहिँ लिएकोहरूमध्येमा चाहिँ जाडो याममा छिटो उठ्नेमा पहिलो मोडल हुनुहुन्छ हाम्रो आरोही कर्माजी क्वालिफिकेसन इन्टर नायक पुष्प खड्कासँग डेटिङ जाने अवसर जुड्यो भने कहाँ जानुहुन्छ पुष्प खड्कासँग डेटिङमा चाहिँ
म गइहालेपछि नि यतैतिर सुदूरपश्चिमकै ठाउँ गोदावरी हजुर। भ्यालेन्टाइन्स डेमा चाहिँ तपाईँलाई कतिको आउने गर्छ प्रपोजहरू? आउने गर्छ प्रपोजर हजुर आउँछ। तपाईँको बेस्टी? बेस्टी ईशा मल्ल। चर्चित डिरेक्टर जीबी आगरीको मनपर्ने कुरा? मनपर्ने कुरा भनिदिनुहोस् आज जनता जान चाहन्छ। मनपर्ने कुरा चाहिँ उहाँको सबै कुरा नै मनपर्छ मलाई, बोल्नेदेखि लिएर होइन सबै कुरामा चाहिँ राम्रोसँग सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, सबै कुरा मनपर्छ उहाँको चाहिँ मलाई। अब हामीसँग जमाजमी दुईवटा प्रश्न मात्र बाँकी छन्। अन्तिम प्रश्न, सेकेन्ड लास्ट प्रश्न हामी राख्छौँ। दुईवटा प्रश्नहरूमा चाहिँ तपाईँ कस्तो खालको केटी? म चाहिँ म चाहिँ आफ्नो चाहिँ आफूलाई चाहिँ टुबुल टाइपको हजुर। अन्तिम प्रश्न रहेको छ, यदि तपाईँलाई कसैले आर यु भर्जिन भनेर सोध्यो भने तपाईँले के जवाब दिनुहुन्छ? आर यु भर्जिन? आर यु भर्जिन भनेर कसैले सोध्यो भने तपाईँको जवाब के रहन्छ? रियाक्सन। तपाईँको जवाब के हुन्छ? जवाब आन्सर के हुन्छ? या अफ कोर्स म एकदम कन्फिडेन्टली भनिदिन्थे यस आई एम भर्जिन। या निकै रमाइलो कुराकानी पनि भयो। फटाफट क्वेसनहरू 101 प्रश्न राख्यौँ आज हामीले। अन्त्यमा के भन्न चाहनुहुन्छ लाखौँ दर्शकहरूलाई आफ्नो तर्फबाट चाहिँ? फर्स्ट अफ अल आई वन्ट टु से थ्याङ्क्स टु यु होइन, तपाईँले यहाँ बोलाउनु भयो, मसँग कुरा गर्नु एकदम खुसी लाग्यो। एन्ड दर्शकहरूलाई पनि मलाई यसरी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। दर्शकवृन्द, आजको कुराकानी कस्तो लाग्यो? कुराकानी भन्दा पनि 101 प्रश्नहरूको जवाफ दिने प्रयास गर्नुभयो नयाँ मोडल आरोही कर्माले। 101 प्रश्नको जवाफ कस्तो लाग्यो मनमा लागेको कमेन्ट दर्शाउनुहोला। र आहा नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क यू सो मच आफ्नो अमूल्य समय दिनुभयो। थ्याङ्क यू सो मच हजुरलाई पनि। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमकी चेली नव मोडल आरोही कर्मा। यति भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।